मुलुकले जुन संविधान सभाबाट संविधान पायो त्यो संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गत साता निधन भयो आजको दिनमा यहाँले उहाँलाई कसरी सम्झनुहुन्छ सुभाष नेम्बाङ जी नेपालको संविधान निर्माण गर्ने क्रममा उहाँको अतुलनीय योगदान छ उहाँलाई राष्ट्रले सधैँभरि सम्झन्छ लोकतन्त्रका लागि लोकतान्त्रिक संविधान निर्माणका लागि उहाँले जुन भूमिका खेल्नुभयो त्यसलाई उहाँ त्यसको लागि उहाँलाई नेपालले नै मैले होइन सिङ्गो राष्ट्रले सदैव सम्झिन्छ भन्ने मलाई लाग्छ 2063 सालमा जब प्रतिनिधि सभाको पुनर्स्थापनापछि उहाँ निरन्तर पछिको 10 वर्षसम्म उहाँले नै नेतृत्व गर्नुभयो यो नेम्बाङजीले होइन संविधान जारी गर्ने समयमा पर्टिकुलरली उहाँको भूमिका कस्तो थियो कसरी सम्झनुहुन्छ संसद पुनर्वाली आन्दोलनबाट भयो आन्दोलनकै क्रममा हामी राजनीतिक दलहरूको एउटा कार्यदल थियो त्यसमा एमाले पार्टीबाट उहाँले नै प्रतिनिधित्व गर्नुहुन्थ्यो एमालेको नेतृत्वले उहाँलाई नै कार्यदलमा आन्दोलनका कार्यक्रम तयार गर्न पठाउनु गरेको थियो सा त्यही भूमिकाका कारण पछि उहाँ सहमतिबाटै पुनर्स्थापित संसदको सभामुख बन्नुभयो सहमतिबाट होइन त्यसपछि पहिलो संविधान सभामा उहाँ नै सभामुख बन्नुभयो संविधान आउन सकेन दोस्रो संविधान सभा उहाँ नै सभामुख बन्नुभयो उहाँ लगातार पुनर्वाली भएको संसदको सभामुख पहिलो संविधान सभाको अध्यक्ष दोस्रोको अध्यक्ष हुनुको कारण नै सबै दलले सहमति जनाउनुको कारण नै उहाँप्रति सिङ्गो संविधान सभाको एउटा विश्वास थियो उहाँले जुन नेतृत्व प्रदान गर्नुहुन्छ सभामुखको हैसियतले त्यो प्रभावकारी रहन्छ संविधान निर्माण भन्ने विश्वास हो नि त अरू पनि केही थप सम्झन चाहनुहुन्छ पर्टिकुलरली हामीले संविधान लेखनको प्रक्रियामा त असाध्य धेरै विमतिहरू थियो असाध्य धेरै रसाकसी थियो एउटा पोइन्टमा पुगेपछि एउटा सहमतिको बिन्दुमा पुग्यो त्यो कति सहज थियो अलिक सम्झिन खोजौँ एकचोटि मलाई कस्तो लाग्छ भने पहिलो संविधान सभा असफल हुनुमा पार्टीहरूको बिचको कन्ट्राडिक्सन धेरै गहिरो थियो भन्ने त स्वतः बुझिन्छ दुई वर्षको संविधान सभा 4 वर्षमा पुग्दा नि संविधान आउन सकेन इन्टर्नल एक्सटर्नल अनेक थियो त्यस बेला पहिलो संविधान सभामा इन्टर्नल डिबेट नै सबभन्दा चर्को हो एकदमै चर्को विवाद हो दोस्रो संविधान सभा पुगिसकेपछि पहिलो संविधान सभा त म भित्र थिइनँ दोस्रो संविधान सभामा पनि आइपुगेँ निर्वाचित भएर र हाम्रो सुरुदेखि नै एउटा भूमिका रह्यो